मिति 2000 नागरिक उन्मुक्ति पार्टीको संसदीय दल छ छैन स्पष्ट गर। संसदीय दलको नेता नागरिक उन्मुक्ति पार्टीको को स्पष्ट गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सहकारी छानबिन समिति गठन गर। सहकारी छानबिन समिति गठन गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एवं आर्थिक मामिला मन्त्रीको हैसियतले प्रदेशवासी जनताका लागि यस गरिमामय प्रदेश सभामा विधेयक 2081 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा राष्ट्रप्रति समर्पित भई राजनैतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। नेपालको समग्र राजनैतिक परिवर्तनको क्रममा भएका आन्दोलनका घाइते र बेपत्ता भएका नागरिकप्रति सम्मान प्रकट गर्दै त्यस्ता युगान्तकारी प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रज तथा शिखर व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गर्ने बजेट प्रदेशको योजनाबद्ध विकास प्रयासका मार्फत उपलब्ध स्रोत साधनको कुशलतम र प्रभावकारी परिचालन गरी कृषिजन्य तथा भौगोलिक औद्योगिक उत्पादन र उत्पादक अभिवृद्धि दिगो र पुनर्स्थापन भौतिक संरचनाको भौतिक पूर्वाधारको विकास उच्च र समन्यायिक आर्थिक वृद्धि रोजगारी सृजना गरिबी बेरोजगारी र आर्थिक असमानता न्यूनीकरण सामाजिक विभेद र वञ्चितीकरणको न्यूनीकरण सामाजिक न्याय मानव पुँजी निर्माण मानव विकास विधिको शासन प्रभावकारी सेवा प्रवाह संघीयता कार्यान्वयन र सुशासन हासिल भई नेपालको संविधानले परिक्रमा गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणतर्फ केन्द्रित हुने विश्वास लिएका छौँ। 2 विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा नेपालको संविधानमा निर्दिष्ट राज्यका नेतृत्वको सिद्धान्त नीति तथा दायित्व मौलिक हक प्रदेशको प्रथम पञ्चवर्षीय योजना र मध्यमकालीन खर्च संरचनालाई प्रमुख मार्गदर्शनको रूपमा लिएको छु। साथै नेपाल सरकारको नीति तथा कार्यक्रम प्रदेशको सामाजिक सांस्कृतिक विविधता भौगोलिक अवस्था मानव विकास दिगो विकासका लक्ष्य जलवायु परिवर्तन तथा विपद व्यवस्थापन र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणलाई समेत महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। अब म प्रदेशको आर्थिक र सार्वजनिक वित्त प्रणालीका विद्यमान समस्या तथा चुनौतीलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 3 अर्थतन्त्रका आन्तरिक र बाह्य पक्षहरूमा सिर्जित समस्याका कारण मुलुकको राजस्व परिचालनमा सङ्कोचन आउँदा राष्ट्रिय अर्थतन्त्र दबाव रही सोको असर प्रदेशको आर्थिक वृद्धि दरमा परेको छ। साथै सोका कारण सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण मार्फत प्रदेशलाई प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदान र राजस्व बाँडफाँडको प्रतिबद्ध रकम समेत कटौती भई प्रदेश सरकारको आयमा सङ्कोचन आएको हुँदा स्रोत व्यवस्थापनमा चाप परेको छ। अर्कोतर्फ आयोजना तथा कार्यक्रमको प्राथमिकीकरण विनियोजन कुशलता स्रोत परिचालन आयोजना कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन वित्तीय अनुशासन र उत्तरदायित्व एवं जवाबदेहीतामा प्रभावकारी कमीले गर्दा अनुशासन र उत्तरदायित्व एवं प्रभावकारिताको कमीले गर्दा अनुशासन र उत्तरदायित्व एवं जवाबदेहीतामा प्रभावकारिताको कमीले गर्दा कार्यान्वयन योग्य आयोजना छनौट हुन नसक्दा पुँजीगत खर्च दक्षतामा अत्यन्तै कमजोर र चालु खर्चको आकार बढोत्तरी भएकोले प्रदेश सरकारको वित्तीय परिचालन तथा व्यवस्थापनमा सन्तुलन कायम गर्नुपर्ने चुनौती सिर्जना भएको छ। 4 प्रदेशको सङ्कुचित आर्थिक क्षेत्राधिकार न्यून राजस्व परिचालन क्षमता राजस्वका सम्भावित क्षेत्रहरूको पहिचान तथा राजस्व सङ्कलनमा उदासीनता र सङ्घीय सरकारको अनुदानमा अत्यधिक निर्भरताको प्रवृत्ति उपलब्ध स्रोत साधनको सन्तुलित समन्यायिक र प्रभावकारी वितरण तथा आयोजना प्रवर्धन अभिवृद्धि र चालु खर्चमा उच्च मितव्ययता वित्तीय उत्तरदायित्व र दक्षतामा अभिवृद्धि चालु खर्चमा उच्च अनुशासन शासकीय सुधार र सुशासन काममा प्रतिबद्ध हुनुपर्ने आवश्यकता रहेको छ। साथै आर्थिक वर्ष 2081-82 को बजेट उत्पादन र उत्पादकत्व अभिवृद्धि उद्योगिक पूर्वाधार विकास शासकीय सुधार एवं सुशासन हासिल गर्नतर्फ उन्मुख हुनेछ। माननीय सभामुख महोदय
म अब विनियोजन विधेयक 2081 को सिद्धान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। 8 उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि, कृषि, वन, उद्योग, पर्यटन तथा पूर्वाधार विकासमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको प्रचुर लगानी मार्फत उत्पादन उत्पादकत्व रोजगारी अभिवृद्धि गर्दै उच्च दिगो फराकिलो र सामुदायिक आर्थिक वृद्धि हासिल गरी उत्पादनमुखी, आत्मनिर्भर र स्वचालित प्रादेशिक अर्थतन्त्रको निर्माण गरिनेछ। यसका लागि प्रदेश सरकारको आन्तरिक राजस्व परिचालन क्षमतामा बढोत्तरी, लगानी मैत्री वातावरण निर्माण, नीतिगत संस्थागत सुधार गरिनेछ। साथै कृषि क्षेत्रको व्यावसायीकरण, विविधीकरण र आधुनिकीकरणमा जोड दिँदै कृषिमा युवाहरूलाई आकर्षण गर्न सहुलियत कार्यक्रम सञ्चालन गरिनेछ। व्यवसाय मैत्री वातावरणको निर्माण, पर्यटन क्षेत्रको थप पहिचान तथा पर्यटन पूर्वाधारको विकास र विस्तार गरिनेछ। दिगो विकासको मान्यतामा रही गुणस्तरीय, आधुनिक, वातावरण मैत्री, भौतिक पूर्वाधारको विकासमा लगानी बढाउने नीति अख्तियार गरिनेछ। 9 खर्चको प्राथमिकीकरण, विनियोजित दक्षता र सार्वजनिक वित्त सन्तुलन, सार्वजनिक खर्चको आवश्यकता र औचित्य विश्लेषणका आधारमा खर्चको प्राथमिकीकरण गर्दै विनियोजन कुशलता हासिल गरिनेछ। पूर्व तयारी सम्पन्न भएका आर्थिक एवं वातावरणीय रूपमा ग्राह्य, कार्यान्वयन योग्य आर्थिक वृद्धि एवं पुँजी निर्माणमा उच्च योगदान पुर्याउने र आयोजना ब्याङ्कमा सूचीकृत भएका आयोजनाहरूको प्राथमिक बजेट विनियोजन गरिनेछ। प्रदेश गौरव, बहुवर्षीय एवं सुरक्षित भएका रणनीतिक महत्त्वका आयोजनामा पर्याप्त बजेट विनियोजन गरिनेछ। साना तथा अनुत्पादकशील आयोजना र दोहोरो तेह्रो बजेट विनियोजनलाई निरुत्साहित गरिनेछ। चालु एवं प्रशासनिक खर्चमा उच्च किफायती कायम गरिनेछ। साथै सार्वजनिक स्रोतलाई मानव पुँजी निर्माण, मानव विकास, आर्थिक सामाजिक पूर्वाधार विकास, सार्वजनिक सेवा प्रवाह, अनुसन्धान र विकास तथा छिटो र उच्च प्रतिफल दिने उत्पादनशील क्षेत्रमा परिचालन गरिनेछ। सार्वजनिक वित्त व्यवस्थामा अनुशासन कायम गर्न, खर्चमा गुणस्तर र दिगोपना, वित्तीय उत्तरदायित्व, पारदर्शिता र जवाबदेहीतामा जोड दिइनेछ। 10 सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय र समता, सबै जात-जाति वर्ग, क्षेत्र र समुदायका मानिसको गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, पोषण, आवास र सुरक्षामा नागरिकका आधारभूत आवश्यकताको प्रतिनिधि गराउने नीति अख्तियार गरिनेछ। शासन र विकासको प्रतिफलमा सबैको सामुदायिक पहुँच कायम गर्दै वञ्चितीकरण हटाउन, स्रोतको समुचित बाँडफाँड र उपभोगमा हिस्सेदारी सुनिश्चित गर्ने सामुदायिक वितरण प्रणालीको विकास गरिनेछ। विकासको मूलधारबाट टाढा पारिएका वर्ग, समुदाय र क्षेत्रको जनताका लागि सशक्तिकरण, क्षमता, विकास, स्वरोजगार, सामाजिक सुरक्षा, आरक्षण जस्ता कार्यक्रम सञ्चालन गरी समावेशी र अधिकारमुखी अवधारणाको अभ्यास गर्ने नीति अङ्गीकार गरिनेछ। साथै भाषा, कला, मूर्त र अमूर्त संस्कृति, सांस्कृतिक सम्पदा, इतिहास, सङ्गीत र साहित्यको परिवर्तन र विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मानव पुँजी निर्माण र रणनीतिक परिचालन, युवाहरूको नवीनतम ज्ञान, सिप, तालिम र व्यावसायिक प्रतिस्पर्धा एवं प्राविधिक शिक्षा प्रदान गर्दै प्रदेशको आर्थिक सामाजिक विकासमा उपयोग गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई स्वरोजगार बनाउन, उद्यमशीलताको विकास, नव परिवर्तन, स्टार्टअप, सहुलियत एवं प्रोत्साहनको नीतिमा जोड दिइनेछ। निजी क्षेत्र लगानी प्रवर्धन र पूर्वाधार विकास, निजी लगानी आकर्षणको वातावरण निर्माण गर्दै सार्वजनिक निजी साझेदारीमा रूपान्तरकारी, वातावरण मैत्री, लागत प्रभावी र पुनरुत्थानशील भौतिक पूर्वाधारको विकास र विस्तार गरिनेछ। सडक, खानेपानी तथा सरसफाई, सिँचाइ, पुल, भवन, रङ्गशाला जस्ता भौतिक संरचना एवं साझा उपयोग गर्ने रणनीति तथा निरन्तर मर्मत, सम्भार, संरक्षण, सुरक्षा र गुणस्तर परीक्षणको व्यवस्था गरिनेछ। दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन। जलवायु परिवर्तनका सवालहरूलाई प्रदेश सरकारमा योजना, नीति र कार्यान्वयनमा कार्यक्रममा उच्च प्राथमिकताका साथ मूलभर प्राविधिकरण गरिनेछ। भौतिक पूर्वाधारको विकास र विस्तार गर्दा जलवायु परिवर्तनको प्रभावलाई ठेक्न सक्ने खालका उत्पादनशील, बलिया र दीर्घायु पूर्वाधार निर्माणको सुनिश्चितता गरिनेछ। साथै जलवायु परिवर्तनका असरलाई निश्चित गर्न न्यूनीकरण, अनुकूलन र सचेतना अभिवृद्धिमा जोड दिइनेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पर्याप्त स्रोत साधनसहित पूर्व तयारी, अनुसन्धान, जनशक्ति विकास, तालिम एवं प्रशिक्षण र सचेतनामा जोड दिइनेछ। चौध शासकीय सुधार, सेवा वितरण र सुशासन। राजनीतिक र प्रशासन बीचको सम्बन्धलाई प्रभावकारी बनाउँदै प्रदेश सरकारको शासकीय अभ्यासमा कानुनको पालना, पारदर्शिता, उत्तरदायित्व एवं जवाबदेहिता, संवेदनशीलता र सार्वजनिक सेवा वितरणमा सूचना प्रविधिको उच्च प्रयोग,
सह उत्पादन मितव्ययिता कार्यदक्षता र प्रभावकारी हासिल गरिनेछ। सार्वजनिक निकाय संस्थागत सुधार, खुलापन, स्वच्छता र निष्पक्षता प्रवर्धन गर्दै वित्तीय अनुशासन र भ्रष्टाचाररहितता र सुशासनको प्रत्याभूति गराइनेछ। 15 अन्तर सरकारी वित्तीय हस्तान्तरण, राजस्व परिचालन र सङ्घीयता कार्यान्वयन। सङ्घीय सरकारबाट प्रदेशलाई प्राप्त हुने अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा राजस्व पाठमा पूर्ण र प्रभावकारी उपयोग गरिनेछ। प्रदेशको आन्तरिक राजस्व परिचालन क्षमतालाई अभिवृद्धि गर्दै सङ्घीय अनुदानमा रहेको उच्च परनिर्भरतालाई घटाउँदै लगिनेछ। प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय सहकारीको विकास गर्दै प्रदेशबाट स्थानीय तहहरूमा हस्तान्तरण हुने वित्तीय अनुदान र राजस्व बाँडफाँड थप व्यवस्थित र प्रभावकारी बनाउँदै खर्चको प्रभावकारिता अनुगमन र मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ। सङ्घीयताको सबलीकरण, जनतामा यसको औचित्यबोध र कार्यान्वयनलाई प्रभावकारी बनाउन आवश्यक कानुन, संस्था एवं संयन्त्रको निर्माण र संविधान कार्यान्वयनमा जोड दिनेछ। सूचना प्रविधि, तथ्याङ्क प्रणाली सुदृढीकरण तथा अनुसन्धान एवं विकास, प्रदेश सरकारको सेवा प्रवाह र विकास व्यवस्थापनमा नवप्रवर्तन, सृजनशीलता र प्रभावकारिताका लागि सूचना प्रविधिको उच्च प्रयोगमा जोड दिनेछ। तथ्य प्रमाणका आधारित योजनाहरू, नीति, कानुन एवं कार्यक्रम तर्जुमा गर्न प्रदेशको तथ्याङ्क प्रणालीमा आधुनिकीकरण गर्ने प्रबन्ध मिलाइनेछ। साथै प्रदेशको आर्थिक विकासमा प्राज्ञिक एवं वैज्ञानिक अध्ययन, अनुसन्धान र विकासको वातावरण निर्माण गरिनेछ। माननीय सभामुख महोदय, अब म विनियोजन विधेयक 2081 मा समावेश हुने बजेट तथा कार्यक्रमका प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। रोजगारी सिर्जना, गरिबी तथा आर्थिक असमानता न्यूनीकरण। प्रदेशमा विद्यमान बेरोजगारी, गरिबी र आर्थिक असमानता न्यूनीकरण गर्न कृषि, उद्योग, पर्यटन र जलस्रोत जस्ता प्राथमिकता क्षेत्रमा पर्याप्त लगानी गरी औद्योगिकरणको विकास तथा उपलब्ध श्रमशक्तिलाई सिप, तालिम एवं दक्षता विकास, उद्यमशीलता, स्वरोजगार र आत्मनिर्भर बनाउने तथा श्रम संस्कृतिको पनि सम्मान गर्ने कार्यक्रम आगामी बजेटमा उच्च प्राथमिकताका साथ विनियोजन गरिनेछ। प्रदेशलाई उच्च आर्थिक वृद्धि, रोजगारी सृजना र राष्ट्रिय पुँजीमा उच्च योगदान गर्ने केन्द्रका रूपमा विकास गर्ने प्रभावकारी नीति अख्तियार गरिनेछ। आर्थिक असमानता कम गर्न स्रोत साधनको विनियोजनमा न्याय कायम, सामाजिक न्याय, समतामा जोड दिनेछ। 18 कृषिको आधुनिकीकरण र व्यवसायीकरण। कृषि तथा पशुजन्य उत्पादन तथा उत्पादकत्वमा अभिवृद्धि गर्न यस क्षेत्रको विविधीकरण, व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण र बजारीकरणमा उच्च जोड दिनेछ। यसका लागि कृषि क्षेत्रमा अध्ययन र अनुसन्धान, कृषि पूर्वाधारको विकास र विस्तार, आधुनिक भण्डारगृह निर्माण, प्राविधिक सहायता, कृषि प्रसार, बिउबिजन, मलखाद, बिजुली यन्त्र उपकरण र कृषि ऋणको ब्याजमा अनुदान जस्ता कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। नस्ल सुधार, पशु स्वास्थ्य, कृषि र पशु बिमा, रैथाने बाली र प्राङ्गिक र जैविक प्रविधिमा आधारित खेती प्रणालीलाई प्रोत्साहित गरिनेछ। कृषिलाई सम्मानित र मर्यादित पेसाका रूपमा विकास गर्दै सार्वजनिक, निजी र सहकारी क्षेत्रको लगानीमा ठूला तथा व्यावसायिक कृषि तथा पशुमुखी फार्म सञ्चालनमा सहयोग, समन्वय र साझेदारी गरिनेछ। पर्यटन क्षेत्रको विकास र विस्तार। प्रादेशिक अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान अभिवृद्धि गर्न तहगत सरकार, निजी र सामुदायिक क्षेत्रको संयुक्त लगानी तथा प्रयास गरिनेछ। सबै प्रदेशमा विद्यमान र नयाँ प्राकृतिक, ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक, आध्यात्मिक एवं मानव निर्मित पर्यटकीय क्षेत्रको पहिचान एवं सुरक्षा, उपयोग र प्रचार प्रसार गरिनेछ। यसका लागि पर्यटकीय पूर्वाधारको विकास र विस्तारमा लगानीको व्यवस्था गरिनेछ। 20 गुणस्तरीय भौतिक पूर्वाधार विकास। प्रदेशभित्र ऊर्जा, यातायात र सडक सञ्चार, आवास तथा शहरी विकास, खानेपानी तथा सरसफाई, सिँचाइ पूर्वाधार क्षेत्रमा सेवा प्रदायको संस्थागत सुधार, क्षमता वृद्धि र ठूला र रूपान्तरणकारी आयोजनाको निर्माण, विकास र विस्तारमा उच्च प्राथमिकता दिनेछ। यसका लागि आयोजना व्यवस्थापन, स्रोत व्यवस्थापन तथा खर्च प्रणालीमा प्रभावकारी बनाउँदै प्रदेश गौरव, बहुवर्षीय स्रोत सुनिश्चित भएका रणनीतिक महत्त्वको आयोजना समयमै सम्पन्न गर्ने गरी पर्याप्त स्रोतको व्यवस्था गरिनेछ। साथै पूर्वाधार विकासको गुणस्तर जाँच र मर्मत सम्भारमा मापदण्ड निर्माण गरी अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाइनेछ। जलवायु परिवर्तन विपदको मारलाई थ्याक्न सक्ने बलिया र गुणस्तरीय पूर्वाधारका विकास जोड दिँदै प्रदेश सरकारद्वारा निर्मित एवं सञ्चालित सडक, पुल, भवन जस्ता भौतिक प्रयोग विकास र अभ्यासलाई प्रोत्साहन गरिनेछ। महामारी व्यवस्थापन, पूर्व तयारी तथा प्रतिकारका लागि स्वास्थ्य प्रणालीको सुदृढीकरण र क्षमता विकास गरिनेछ। मानसिक रोगको उपचार र सचेतनालाई जोड दिनेछ। सामाजिक सुरक्षा, संरक्षण, सशक्तिकरण र सामाजिक न्याय। प्रदेशमा रहेका दलित, महिला, आदिवासी जनजाति, थारू, कमैया, हलिया, अपाङ्गता भएका र विभेद तथा बहिष्करणमा परेका जाति, क्षेत्र र समुदायको उत्थान, स्रोत र साधन तथा अवसरबाट पहुँच अभिवृद्धि गरिनेछ। सामाजिक कुरीति, छुवाछुत,
जातीय, वर्गीय, लैङ्गिक, धार्मिक, क्षेत्रीय, भाषिक अपाङ्गता लगायतका आधारमा हुने विभेदको अन्त गर्न कानुनको कडा कार्यान्वयन र सचेतना अभिवृद्धिमा जोड दिनेछ। यसका लागि लक्षित वर्ग विशेष प्रभावकारी कार्यक्रमहरू कार्यान्वयनका लागि उच्च प्राथमिकता दिनेछ। संस्कृतिको संरक्षण, युवा तथा खेलकुद विकास र परिचालन, स्थानीय भाषा, कला, साहित्य र संस्कृतिको अध्ययन, अनुसन्धान र संरक्षणमा युवा परिचालन गरी सामाजिक र सांस्कृतिक रूपान्तरण सघाइ पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत र कर्मी रूपमा आधुनिक खेलकुद पूर्वाधारको विकास, दक्ष र अनुभवी खेल प्रशिक्षक, खेलकुद सामग्री र पर्याप्त स्रोतको व्यवस्थापन गरी युवालाई स्थानीय, प्रादेशिक र राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा व्यावसायिक खेलकुदका लागि तयार बनाइनेछ। अवसरहरू सिर्जना गरिनेछ। लागु औषध र दुर्व्यसनका लागि निरुत्साहित र नियन्त्रण गर्दै युवाहरूको क्षमता पहिचान गरी विकास, निर्माण र सृजनशीलतामा अनुसन्धान, नवप्रवर्तक, सामाजिक परिचालक र उत्पादन तथा उत्पादकत्व अभिवृद्धि हुने खालका कार्यक्रम परिचालन गर्ने नीति अक्षर गरिनेछ। जलवायु परिवर्तन, दिगो र हरित विकास, जलवायु परिवर्तन तथा का असरहरूलाई व्यवस्थापन गर्न आगामी बजेटमा न्यूनीकरण, अनुकूलन र क्षमता विकास तथा सचेतनाका रणनीतिक कार्यक्रमहरू उच्च प्राथमिकता साथ सञ्चालन गरिनेछ। प्रादेशिक दिगो विकासका लक्ष्य हासिल गर्दै राष्ट्रिय लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन वातावरण मैत्री विकास मान्यता तथा हरित विकासको अवधारणा प्रदेशका योजना, नीति, कार्यान्वयन एवं कार्यक्रममा आन्तरिकरण गरिनेछ। साथै भौतिक पूर्वाधार विकास तथा आयोजना कार्यान्वयन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन, जैविक विविधता, वातावरण संरक्षणमा प्रभावकारी सन्तुलनलाई मध्यनजर गरी हरित विकासको प्रबन्धन गरिनेछ। 26 संस्थागत सबलीकरण, सूचना प्रविधिकरण र सुशासन, प्रादेशिक नीति तर्जुमा र कार्यान्वयन, सार्वजनिक सेवाको प्रारूप निर्माण र वितरण, सार्वजनिक खरिद, सार्वजनिक वित्त व्यवस्थापन र आर्थिक प्रशासनमा विधिको पालना, पारदर्शिता, मितव्ययिता, स्वच्छता, जवाबदेहिता र उत्तरदायित्वको प्रवर्धन गर्दै शासकीय संयन्त्रको सबलीकरण र कर्मचारीको क्षमता विकास गरिन्छ। साथै राजनैतिक र प्रशासनिक क्षेत्रमा सदाचार, नैतिकता, सत्यनिष्ठाको प्रवर्धनमा जोड दिँदै वित्तीय अनुशासन र सुशासनमा कायम गरिनेछ। यसका लागि नीति निर्माण तथा कार्यान्वयन र सेवा प्रवाहमा सूचना प्रविधिको उच्च प्रयोग र डिजिटाइजेसन तथा प्रमाण र अनुसन्धानको उपयोग, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली, अनुशासन र वस्तुनिष्ठ दण्ड र पुरस्कारको प्रणालीको प्रबन्ध गरी विद्युतीय सुशासन कायम गरिनेछ। सार्वजनिक, निजी, सहकारी, साझेदारी र लगानी मैत्री वातावरण निर्माण, सार्वजनिक, निजी र सहकारी क्षेत्रको समन्वय, सहकारी, सहलगानी र सहवित्तीयकरणको माध्यमबाट उत्पादनशील सामाजिक विकासको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। यसका लागि प्रादेशिक नीति तथा कानुनी संयन्त्रको स्थापना, आवश्यक सुधार गरी प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गरिनेछ। विकास साझेदार तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमलाई प्रदेश सरकारका कार्यक्रमसँग दोहोरो नपर्ने गरी प्रदेशको प्राथमिकता र उत्पादनशील क्षेत्रमा परिचालन गर्ने नीति लिनेछ। 28 बजेट प्रणाली सुधार, विनियोजन दक्षता र कार्यान्वयन क्षमतामा अभिवृद्धि, बजेट तर्जुमामा प्रक्रिया, आयोजना, पहिचान र छनौट र बजेट विनियोजन तथा आयोजना कार्यान्वयन, खर्च प्रणाली, वित्तीय अनुशासन प्रणालीमा आमूल सुधार गरी बजेट प्रणालीको अनुमानयोग्यता, विनियोजन कुशलता र कार्यान्वयन दक्षतामा अभिवृद्धि गरिनेछ। आयोजना छनौट तथा विनियोजन गर्दा प्रदेश आयोजना बैंकमा प्रविष्ट एवं स्वीकृत भएका पूर्व तयारी सम्पन्न भएका प्रादेशिक आयोजना र आर्थिक वृद्धि, रोजगारी सृजना तथा पुँजी निर्माणमा योगदान पुर्याउने ठूला रूपान्तरकारी आयोजनालाई उच्च प्राथमिकता दिई आवश्यक बजेट विनियोजन गरिनेछ। साना र अनुत्पादनशील आयोजनामा रकम कटौती गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै आयोजनाको सङ्ख्यामा कटौती गरिनेछ। बजेट कार्यान्वयनका लागि व्यवस्थित, समयबद्ध र प्रभावकारी बनाउनु बजेट कार्यान्वयनमा खरिद, गुरुजना, स्रोत सुनिश्चितता, पर्याप्त विनियोजन, समयमै कार्यक्रम संशोधन एवं रकमान्तर, निकासा कार्य र अनुगमन तथा मूल्याङ्कन एवं तथ्याङ्क प्रणाली अवलम्बनलाई कडाइका साथ लागू गरिनेछ। 29 आन्तरिक स्रोत परिचालन र अन्तर सरकारी वित्त उपयोग, प्रदेशको आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन संविधान प्रदत्त आर्थिक अधिकारको पूर्ण रूपमा प्रयोग, राजस्व सम्भावनाको पहिचान, राजस्व सङ्कलनको प्रयास र चुहावटलाई नियन्त्रण गरिनेछ। स्थानीय तहबाट प्रदेश सरकारले प्राप्त गर्नुपर्ने प्रादेशिक स्रोतको दस्तुर प्राप्तिका लागि आवश्यक समन्वयको नीति अवलम्बन गरिनेछ। यातायात व्यवस्था कार्यालयहरूको संस्थागत सुदृढीकरण, क्षमता विकास गरी सेवा प्रवाह र राजस्व सङ्कलनमा सुधार ल्याइनेछ। साथै सङ्घीय सरकारले वित्तीय हस्तान्तरणप्रति निर्भरतालाई घटाउँदै लगिनेछ। यसका लागि उपलब्ध स्रोत साधनको उच्चतम परिचालन गरिनुका अतिरिक्त सङ्घीय सरकारसँग वित्तीय हस्तान्तरणको रकम वृद्धिका लागि पहल गरिनेछ। माननीय सभाको महोदय, 30 विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकताका आधारमा तयार हुने बजेट तथा कार्यक्रमको
इमान्दार र प्रभावकारी कार्यान्वयनबाट प्रदेश विद्यमान शासकीय आर्थिक सामाजिक वातावरणमै लगायतका समस्या र चुनौतीको सम्बोधन हुनुका साथै सृजित अवसरहरूको उपयोग गर्न सकिने र प्रदेशको प्रथम पञ्चवर्षीय योजना, मध्यकालीन खर्च संरचना, विगतका सरकारका नीति तथा कार्यक्रम, प्रतिबद्धता, नेपालको संविधानले तय गरेका लक्ष्य, उद्देश्य एवं प्रतिबद्धताहरू हासिल हुने विषयमा मैले विश्वास लिएको छु। 31 विनियोजन विधेयक 2081 का सिद्धान्त प्राथमिकतामा सम्बन्धमा यस सम्मानित प्रदेश सभामा छलफल भई माननीय सदस्यहरूबाट विश्लेषणात्मक, यथार्थपरक, सृजनात्मक सुझावहरू प्राप्त हुने मैले अपेक्षा गरेको छु। माननीय सदस्यहरूबाट प्राप्त हुने सुझावहरूलाई आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम तर्जुमा गर्दा मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरी बजेट तथा कार्यक्रममा आन्तरिकरण गर्ने विश्वास समेत दिलाउन चाहन्छु।